नमस्कार भाइ बहिनीहरू, यहाँहरूलाई अनलाइन कक्षामा स्वागत छ। म विष्णु सर। ल भाइ बहिनीहरू, तपाईहरू यो पाठ 6 को चाहिँ मित्रता भन्ने कथा हामी पढ्दै छौं। यो चाहिँ पौराणिक कथा तपाईहरुलाई मैले भनिसकेको छु। यो कथा चाहिँ शारदा रमण नेपालज्यूले लेख्नु भएको कथा छ। अब आज हामी चाहिँ यो चाहिँ हिजोकै पाठको निरन्तर छ। यो सस्वर वाचन र बुधा टिप्पण छ है। तपाईहरुले पढ्दा पनि पहिला आवाज निकालेर पढ्नुस्, अनि पढेको कुरालाई बुधा टिप्ने गर्नु भने तपाईलाई एकदमै पढेको कुरो कण्ठै हुन्छ। ल अब अलिकति मैले हिजो कुरो तपाईलाई दोहोर्याएँ त। हिजो हामीले के पढ्यौं भन्दाखेरिमा द्रोण र कोरे भन्नुस् त साथीहरुको द्रुपद। हेर्नुस् है, यो द्रोण र द्रुपद के हुन् त? मित्र। पहिला साना हुँदाको स्कुल पढ्दाको गुरुकुलमा शिक्षा ग्रहण गर्दा यिनीहरू मित्र हुन्। तर अब के भयो भने यही मित्र चाहिँ अब द्रुपद चाहिँ राजाको छोरो थिए, द्रोण चाहिँ बाहुनका छोरा थिए, चाहिँ पढ्ने लेख्ने उनको चाहिँ गरिब थिए। बाहुन चाहिँ के अरे काम पढेर मात्रै बस्नु पर्ने बाहुनले चाहिँ अरू कम व्यवसाय गर्न नपाइने थियो, दान दिनु पर्थ्यो बाहुनलाई। यी द्रोण चाहिँ गरिब थिए। हेर्नुस् है, अब यिनी पढिसकेपछि यिनी घर गए। यिनको बिहा भयो कृपिसँग, छोरो अवस्थामा जन्मियो। द्रुपद पनि पढिसकेपछि दरबार गए। दरबार गएपछि उनी राजकुमार भएर बसे। अब दुईजना बिचमा भेट भएन। यिनी साह्रै दुःख पाए। छोरोलाई दुध खुवाउन पनि सकेनन्, एकदमै चिन्तित भए। त्यसै बेला उनले के सुने त? परशुराम गुरुले चाहिँ भगवान परशुरामले है त, परशुरामले चाहिँ सबै थोक चाहिँ सम्पूर्ण त्याग गर्ने, सम्पूर्ण दान दिने, चाहिँ सर्वस्व दान दिने चाहिँ घोषणा गरेको यिनले सुन्छन्। कसले त? द्रोणले। सम्पत्ति केही छैन। अब परशुरामले चाहिँ सबै सर्वस्व दान दिने, म त ब्राह्मण हुँ, ब्राह्मणले त दान लिन्छ, त्यसैले म पनि त्यहाँ गएर केही दान लिन्छु र मैले केही सम्पत्ति प्राप्त गरेर मेरो छोरालाई चाहिँ श्रीमतीलाई पाल्छु भनेर यिनी चाहिँ कहाँ त परशुराम कहाँ महेन्द्र पर्वतमा पुग्छन्। अब महेन्द्र पर्वतमा पुग्दाखेरिमा दुर्भाग्य, बिचरा परशुरामले दान गरिसकेको हुन्छ। परशुरामसँग कुनै पनि सम्पत्ति हुँदैन। अब सम्पत्तिको लागि गएका थिए, सम्पत्ति नै छैन। ल बर्बाद भयो नि त। अब परशुरामले के भन्छन् त? अब मसँग सबै सामान छैन, सकिहाल्यो। अब मसँग के छ भने मेरो शरीर छ र मैले चाहिँ शस्त्र चलाउँछु, युद्ध लड्ने चाहिँ कौशलको मसँग ज्ञान छ, त्यही शस्त्र चलाउने ज्ञान छ, अनि मेरो शरीर छ। तिमीलाई म शरीर दिउँ या मेरो शस्त्र चलाउने ज्ञान दिउँ? बिचरा द्रोण चाहिँ अब द्रोण के गर्न कहाँ गएको थिए त भन्दा, द्रोण चाहिँ सम्पत्तिको लागि गएको थिए, पैसाको लागि गएको थिए, धनको लागि गएको थिए। तर बिचरा के अरे परशुरामसँग त धन त गइसकेको थियो, धन त थिएन। त्यो भएपछि के भयो त? अब द्रोणको मनमा के गर्यो? अब के आइता हाले। उसले के सोचे भने ब्राह्मण जहिले पनि किन चलाक हुन्छ भन्दा उसले शिक्षा लिन खोज्छ, ज्ञान लिन खोज्छ। त्यो ज्ञान भनेको भोलिको सम्पत्ति हो। आजको ज्ञान के हो त? भोलिको सम्पत्ति हो। उनीसँग त त्यत्रो परशुरामले जानेको कुरो ज्ञान त उनीसँग थिएन, सामान्य पढेका मात्रै थिए। परशुराम भनेको त यति यो त्रिभुवन भनिन्छ, यो विश्व ब्रह्माण्डमा 21 पटक चाहिँ क्षेत्रीयहरूलाई चाहिँ टाउको काटेर सिद्ध्याएको, त्यस्तो चाहिँ साहसी, त्यस्तो चाहिँ महारथी। शस्त्र ज्ञानमा त उनलाई कसैले पनि भेट्न नसक्ने। उनी त्यति चाहिँ निडर। उनले त आफ्नै आमाको टाउको पनि छिनाएका, बुवाले आदेश दिएपछि। अरू भाइले मानेनन्, तर यिनले चाहिँ छिनाइदिए। अनि बुवाले उनलाई आशीर्वाद दिए। अनि के हो, उनले ल के माग्छ भनेपछि मेरी आमा पहिलाको जस्ता तस्तै पाऊँ भनेर यिनले मागे। अनि बुवाले फेरि तथास्तु भनिदिए र आमा फेरि जहाँ तस्तै भइन्। अरू भाइले चाहिँ आमालाई कसरी काट्ने भनेर डराए, तर यिनी चाहिँ साहसी, वीर। अनि यिनले बुवाले भन्ने बित्तिकै काटिदिहाले। अनि अब के वर माग्छ भनेपछि आमालाई जहाँ तस्तै पाऊँ भनिहाले, फेरि आमा जहाँ तस्तै भइहाले। यस्तो कथाहरू छ पुराणमा, धेरै रमाइलो कथाहरू छ। तपाईहरुलाई चाहिँ भेटेपछि, कक्षा सुरु भएपछि मिठा मिठा कथाहरू तपाईलाई भनौँला। अहिले के बुझौँ भने द्रोणले चाहिँ परशुराम कहाँ पुगेपछि उनले ज्ञान छ मसँग, अरू छैन भनेपछि अब उनले के भने त, अब मलाई त्यही ज्ञान दिनुहोस्, किनभने ज्ञान पाएँ भने त ज्ञानलाई म बेचिहाल्छु नि।
मसँग सिप भयो भने त, रणकौशल भयो भने त, अस्त्र शस्त्र चलाउने ज्ञान राम्रो पाएँ भनेदेखि त मैले जागिर पाइहाल्छु, यत्रा देश छन् भन्ने कन्सेप्ट उसले चाहिँ परशुरामसँग चाहिँ ज्ञान मागे, शस्त्र अस्त्र चलाउने मागे। उसले त्यो शस्त्र अस्त्र चलाउन उनलाई सिकाइदिए। हामीले त्यो अस्तिको दिन पढिसकेका थियौँ। अब त्यसपछि अब परशुरामसँग चाहिँ उनले ज्ञान प्राप्त गरेपछि त्यही बेला उनको साथी द्रुपद चाहिँ राजा भएको थाहा पाए। द्रुपद राजा भएको थाहा पाएपछि मेरो साथी त राजा भयो, उसले त मलाई सँगै बसौँ भनेको छ, सिंहासनको चाहिँ के अरे सोख चाहिँ आधा आधा पार्न भनेको छ, अर्थात् देशै आदि तिमीलाई दिन्छु, म राजा बनाउँछु भनेको छ। म यस्तो गरिब बाहुनको भाग्य खुलो। अब मैले शस्त्र अस्त्र पनि निपुण भएँ, म जान्ने भएँ, परशुराम जत्तिकै जान्ने भइसकेँ भनेपछि अब म चाहिँ यो ज्ञान चाहिँ मेरो साथीको देशमा जान्छु, द्रुपदको देशमा जान्छु र म र ऊ भइसकेपछि त अब हामी देशलाई ठुलो बनाउन सक्छौँ, अरू साम्राज्य हामी जित्न सक्छौँ र एकदम महारथी बन्न चाहिँ म पनि गरिब मान्छे अब धनी बनिहाल्छु नि भन्ने अभिलाषाले चाहिँ श्रीमती र छोरालाई बोकेर मेरो साथी राजा भन्नुभएको छ। उसले हामीलाई सम्मान गर्छ, उसले हामीलाई राख्छ, उसले हामीलाई चाहिँ आत्मीयतामा चाहिँ दिन्छ। ऊ त हाम्रो मित्रता छ हामीसँग, उसँग बाल्यपन हामी सँगै खाने, सँगै पढ्ने, सँगै खेल्ने भनेर चाहिँ श्रीमती र छोरा लिएर गए। दुर्भाग्य वहाँ पुगेपछि राजाले त म त तिमीलाई चिन्दिनँ भने, तिमी को हो म चिन्दिनँ, तिमी दरिद्र बाहुन र म चाहिँ राजा मित्र हुन्छ भनेपछि उनी त भरङ्ग पर्छन्। अब के भन्छन् त उनले, द्रुपदले रिसाएर राजा दरिद्र बीच मित्रता नहुने भन्नु। हेर्नुहोस् है, यो हामीले हिजो पढिसक्यो है। द्रुपदले रिसाएर राजा र दरिद्र बीच मित्रता नहुने भन्नु। राजा र दरिद्र माग्ने बीचको मित्रता हुन्छ? हुँदैन। मैले बाल्यपनमा के भने तिमीलाई अहिले सम्झेर हुन्छ भन्न उनले रिसाए। पद प्रतिष्ठा ज्ञान धन र शक्ति सबै बराबरी भएकासँग मात्र मित्रता हुने। उनले के भने द्रुपदले, पद पनि चाहियो, प्रतिष्ठा पनि चाहियो, ज्ञान पनि चाहियो, धन र शक्ति सबै बराबर भएकासँग मात्रै मित्रता हुन्छ। न पद छ, न प्रतिष्ठा छ, न ज्ञान छ, न धन छ, तल छ एउटा चाहिँ पद प्रतिष्ठा धन राजा छ, कहाँ मित्रता हुन्छ भन्न द्रुपदलाई त बेइज्जत गरेर ल आइहालेछौ बाहुन, आज बस यो रात, टन्न दाल भात खाऊ, बिहानै यहाँबाट गइहाल भन्न चाहिँ हकारे। अब साथी भन्न चाहिँ सँगै पढेको साथी, त्यत्रो इज्जत दिएको साथीले त्यस्तरी अपमान गरेपछि कसको मन नरुला भन्नुहोस् त? तपाईँको मन रुँदैन? बिचरा द्रुपद श्रीमती अगाडि, छोराको अगाडि मेरो साथी छ, यसले यसो गर्छ, यसले मलाई सम्मान दिन्छ भनेको सबै खेरा गयो। अनि बडा दिल दुखो, बडा चिन्ता भयो। उनले भात पनि खाएनन्, उनले टन्न खाऊ दाल भात तरकारी भनेको थियो। अब एक छाक खाएर मलाई पुग्ने होइन भने रिस उठ्यो, पीर पर्यो, मनमा खिन्नता आयो, लाचार भयो, लाज भयो। धन नभएर बातो भनेको त धिक्कार छ, गरिब भएर बातो भनेको त धिक्कार छ। यो समाजमा त धनलाई मात्रै सम्मान गर्दो रहेछ भनेर बडा पीडित भन्दै श्रीमती र छोरालाई लिएर त्यो देशबाट त्यो बेलुकै साँझेमा निक्ले, त्यहाँ बसेनन्। अब उनी कहाँ हिँड्दा हस्तिनापुरका राजकुमार के उनी दृढ दुखी हुँदै हस्तिनापुर लाग्दै अकञ्चित भएर बाथरुम व्यर्थ भएको स्वीकार छन्। अर्थात् बिना धन भएर गरिब भएर बाँच्नु, यो अकञ्चित भनेको चाहिँ गरिब भएर बाँच्नु भनेको चाहिँ धिक्कार छ। जीवन मान्छेको जीवनमा गरिब हुनु भनेको धिक्कार छ। त्यसैले हामी गरिब हुने अपेक्षा राख्नु हुँदैन है, किनभने हामीले कमाउनु पर्छ, हामीले पुरुषार्थ गर्नुपर्छ। जोसुकै यसरी द्रोणको साथीले त उसलाई के अरे हेला गर्यो भने गरिब भएर बस्नु भनेको कसैले पनि हामीलाई सपोर्ट गर्दैन है त, बुझ्नुभयो नि कुरो। त उनी अब दुखी भएर चाहिँ उनी कहाँ गए त? हस्तिनापुरतिर गए। उनी किन गए त हस्तिनापुर भन्दाखेरिमा त्यहाँ उनको चाहिँ साला चाहिँ हस्तिनापुरको चाहिँ राजपुरोहित थिए, राजगुरु थिए, राजाका गुरु थिए, आफ्नो सालो। त्यसैले त्यही 2-4 दिन बस्छु, त्यसपछि काम काहीँ खोज्नु पर्ला भन्ने हिसाबले उनी त्यहाँ गए। उनलाई चित्त दुखो, गरिब भएर हेपेको भयङ्कर चित्त दुखो कसलाई त? द्रोणलाई है त। अब उनी हस्तिनापुरमा गए, काम केही छैन, यसो बाहिरतिर टहल निक्लेका थिए। हस्तिनापुरका राजकुमारको सहयोग के अरे गर्दा अनौठो शस्त्र कौशल देखाउनु।
अब उनले हस्तिनापुरमा चाहिँ घुम्न जाँदाखेरिमा चाहिँ त्यहाँका राजकुमार चाहिँ युधिष्ठिर के अरे अर्जुन भीमसेन नकुल सहदेव के अरे कौरवका 100 भाइहरू सबै खेलिरहेथे। खेल्दा खेल्दै उनीहरूको चाहिँ डन्डी बियो चाहिँ इनारमा खस्छ, के अरे पानी नभएको इनारमा खस्छ। अनि त्यसलाई निकाल्न खोज्दा युधिष्ठिरको औँठी पनि खस्छ, उनीहरूले निकाल्न सक्दैनन्। अनि दुईटा मान्छे चौतारामा बसेर मुसु मुसु हाँसेका छन्। निकाल्न नसकेको देखेर यी राजकुमारले चाहिँ नाथे इनारमा खसेको पनि निकाल्न नसकेर यिनीहरू हाँसिरहेछन्। यिनीहरूको पसिना छुटेको छ बिचरा राजकुमारहरूको। यी मान्छे हाँसिरहेछन्। अनि यी मान्छे कस्ता यिनीहरूलाई पिर्न परेको भनेर चाहिँ युधिष्ठिरले सोधे, तपाईँहरू को हो, हामीलाई सहयोग गर्नु न भनेपछि त अनि त्यही बेला द्रोणले आफ्नो विद्यालाई प्रयोग गरे। के गरे त, उनले चाहिँ यो हस्तिनापुरका राजकुमारको सहयोग गर्दा अनौठो शस्त्रको कौशल देखाउनु उनले देखाए। कस्तो देखाए त, अनौठो शस्त्र, इनारमा खसेको चिज निकाल्ने चाहिँ तरिका नौलो खालको देखाए। राजकुमार त दङ्ग, ओहो यो त हामीले यस्तो कौशल देखेकै थिएन। राजकुमारले घरमा गएर चाहिँ आफ्ना भीष्म पितामह हजुरबुवालाई चाहिँ सुनाए, ल हजुरबुवा यहाँ त यस्ता यस्ता दुईटा मान्छे आएका छन्, तिनले त अचम्मको शस्त्र के अरे रणकौशल देखाए, उनीहरूले त अस्त्र कौशल देखाए भनेपछि अनि भीष्मले पक्कै पनि ती चाहिँ के अरे भारद्वाज ऋषिका पुत्र हुनुपर्छ, त्यस्तो रणकौशल भएको चाहिँ भारद्वाजहरू त भीष्मले चिनिहाले। यस्तो रणकौशल त अरूले गर्न सक्दैन, त्यही भारद्वाजको सन्तान, यिनी द्रोणको हो त भारद्वाजका पुत्र। हेर्नु त हाम्रो हजुरबुवाको पनि इज्जत हुँदो रहेछ। ल हेर्नुहोस्, पक्कै भारद्वाजका चाहिँ पुत्र हुन् भनेर चाहिँ भीष्मले भेट्न गएर चाहिँ द्रोणलाई चाहिँ के अरे भीष्मले चाहिँ तपाईँसँग भेट हाम्रो भाग्योदयको सूचक हो भनेर भन्छन्। अब यसरी द्रुपदले निकालेको मान्छे द्रुपदले चिन्न सकेन साथी। द्रुपदले मित्रताको अवज्ञा गर्यो, द्रुपदले चाहिँ प्रतिज्ञाको पनि अवहेलना गर्यो, तर चाहिँ भीष्म पितामहले चिने। भीष्म पितामह हो यिनी त भारद्वाजका सन्तान हुन्, यिनीहरू त एकदमै रणकौशल हुन्छन्, यिनीहरू त सिपालु हुन्छन्, यिनलाई त राख्नुपर्छ। तपाईँहरूसँग मेरो भेट भनेको त भाग्यको उदय हो, हाम्रो चाहिँ यो हस्तिनापुरको चाहिँ सौभाग्य हो, ल आउनुहोस् भनेर चाहिँ उसलाई चाहिँ द्रोणलाई सम्मान गर्छन्। द्रोणलाई चाहिँ भीष्मले तपाईँसँग भेट हाम्रो चाहिँ भाग्योदयको सूचक हो, तपाईँसँग भेट भनेको हस्तिनापुर अब चम्किने हो, हस्तिनापुर अब ठुलो बन्ने हो भन्ने किसिमको चाहिँ सम्मान गरेर चाहिँ भीष्मले ल्याउँछन्। कसलाई त, द्रोणलाई। द्रुपदले नपत्याएको मान्छे भीष्मले पत्याए। अब द्रोणलाई चाहिँ साम्राज्यको सम्मानित आचार्य भएर बस्न आग्रह गर्नु बोलाए मात्र होइन, तपाईँ यो हस्तिनापुरको राज्यको चाहिँ साम्राज्यको आचार्य भनेको सबैमा ठुलो विद्वान, सल्लाहकार, के अरे लडाइँ सिकाउने गुरु, तपाईँ चाहिँ साम्राज्यको सम्मानित आचार्य भएर यो साम्राज्यको हस्तिनापुर राज्यको चाहिँ सम्मानित आचार्य बस्नुहोस्। उता द्रुपदले अपमान गरेर निकालेको मान्छे यताको देशले चाहिँ यत्रो सम्मान दियो। हेर्नुहोस् त, शिक्षा भनेको ठुलो कुरो हो, शिक्षा एकदम ठुलो कुरो। हेर्नु त, यिनीको जसले फेरि सबैले शिक्षा चिन्दैन। तपाईँसँग भएको ज्ञान चाहिँ एउटाले नचिने अर्काले चिन्छ, अर्काले नचिने अर्काले चिन्छ, त्यसैले शिक्षित हुनुपर्छ भन्ने पनि हामीले यहाँ ज्ञान बुझ्छौँ यहाँबाट। त्यसरी द्रोणले चाहिँ सम्मानित भएर चाहिँ हस्तिनापुरमा बसेसम्मको कथा हामीले हिजो पढेका थियौँ। अब आज अगाडि बढ्छु है त म तपाईँलाई। अब अनि द्रोणलाई त दुःख थियो, खानेकै दुःख थियो, बस्नेकै दुःख थियो। अनि उनले के भने त, अब पेज नम्बर 40मा हेर्नु त, सेकेन्ड लास्ट प्याराग्राफमा, हुन्छ तपाईँको प्रस्ताव मलाई स्वीकार छ। के भने त, हुन्छ तपाईँको प्रस्ताव मलाई स्वीकार छ द्रोणले भने। यति भएपछि छोरा अश्वत्थामाको दुध खाने रहर पनि पुरा हुने भयो। अब त यति भए त छोराको दुध खाने रहर पनि अब पुरा हुन्छ भने उनी खुसी भए। द्रोण अब आचार्य द्रोण भए। अब हेर्नुहोस् त, पहिला द्रोण मात्रै थियो भने अब यहाँ आचार्य भएर बस्नुहोस् भनेपछि के भयो त, अब द्रोणाचार्य भए। चार्य अब यसरी द्रोण र आचार्य मिलेर के भयो त, द्रोणाचार्य भएको है। द्रोण अब के भयो त, द्रोणाचार्य भए। द्रोण नै के भयो त, आचार्य भए। द्रोण अब आचार्य द्रोण भए। के भयो त, आचार्य द्रोण भनेको चाहिँ के अरे विशेषण आचार्य द्रोण भए। कौरव पाण्डव राजकुमारलाई शस्त्रास्त्र सिकाउन थाले, शस्त्र अस्त्र सिकाउन थाले। कसलाई त, कौरव र पाण्डवका राजकुमारहरूलाई, कौरवका र पाण्डवका राजकुमारलाई चाहिँ शस्त्रास्त्र चाहिँ सिकाउन थाले। अर्जुनको लगनशीलता र हस्तकौशल बेजोडको थियो। अर्जुन पाण्डवका 5 पाण्डव मध्ये युधिष्ठिर, भीमसेन,
अर्जुन नकुल सहदेव 5 मध्ये अर्जुनको चाहिँ हस्तकौशल भनेको हातको कौशल चाहिँ एकदम हातको सिप चाहिँ एकदम बेजोरको थियो। आचार्य द्रोण छोरा अश्वत्थामा पछि शिष्य अर्जुनलाई विशेष स्नेह गर्थे। आचार्य द्रोणले चाहिँ आफ्नो छोरा अश्वत्थामा पछाडि अर्जुनलाई नै एकदमै राम्रो मान्थे, स्नेह गर्थे, ममता गर्थे। अब शिक्षा क्रमशः पुरा हुँदै गयो, राजकुमारले शिक्षा लिँदै गए। अन्तिम परीक्षा पनि सकियो भनेको अब पढाउने काम पनि सकियो, अन्तिम परीक्षा पनि सकियो। सबै राजकुमारहरू चाहिँ धनुर्विद्यामा चाहिँ निपुण भए। सबै राजकुमार कौरव पनि पाण्डव पनि धनु बाण चलाउन एकदमै निपुण भए, जान्ने भए। हामी गुरु दक्षिणा के टक्र्याउँ भनेर ती राजकुमारले भने। अब हामीले चाहिँ गुरुले सिकाएपछि गुरुलाई दक्षिणा दिनुपर्छ, गुरुलाई चाहिँ के अरे पैसा दिनुपर्छ, गुरुलाई धन दिनुपर्छ भनेर अब हामी चाहिँ गुरु दक्षिणा के टक्र्याउँ भनेर चाहिँ सोधे। हेर्नुहोस् है त, हामी गुरु दक्षिणा के टक्र्याउँ भनेर सोधे। राजकुमारले आचार्य द्रोणसित सोधे। राजकुमार के सोधे त, हामी गुरु दक्षिणा के टक्र्याउँ भनेर चाहिँ सोधे। द्रोणले अनायास भने। द्रोणले के भने त, एकैचोटि अनायास भनेको चाहिँ नसोचिकन ठ्याक्कै भने। के भने? पाञ्चाल नरेश द्रुपदलाई यहाँ ल्याउ र मलाई अर्पण गर। ल मेरो चाहिँ तिमीहरू सच्चा चेला हो भने त्यो पाञ्चाल नरेश द्रुपद, यो द्रुपदलाई, उनलाई त रिस उठेको छ नि त। उसले के भनेको छ भने पद प्रतिष्ठा ज्ञान धन र शक्ति सबै बराबरी भएकासँग मात्रै के हुन्छ त, मित्रता हुन्छ भनेपछि त अब यहाँ राजकुमारले के भने त, तपाईलाई हामी के गुरु दक्षिणा चढाऊ गुरु भनेपछि उनले के मागे त, अनायास के भने त, मलाई पाञ्चाल नरेश द्रुपदलाई मलाई बुझाउ ल्याएर यो राजालाई चाहिँ, यो राजा भएको छ यसलाई बाँधेर म कहाँ ल्याऊ भन्नुको अर्थ के हो भने त्यो देशमा गएर तिमीहरूले लडाइँ गर, त्यहाँ त्यो देशलाई हराऊ, हराएपछि त्यहाँको राजालाई चाहिँ बाँधेर यसलाई म कहाँ ल्याऊ, किनभने नमारी ल्याऊ। अब उसलाई त रिस छ, यी राजकुमारलाई थाहा छैन उसलाई पो उसले चाहिँ बेइज्जत गरेको छ, उसले पहिलाको प्रतिज्ञा पनि भङ्ग गरेको छ। त्यसैले के मागे त, के मागे भन्नुहोस् त, पाञ्चाल नरेश द्रुपदलाई चाहिँ यहाँ ल्याउ र मलाई अर्पण गर, मलाई जिम्मा लगाऊ भने बाँ समातेर। यही मेरो चाहिँ सर्वोत्तम गुरु दक्षिणा हो। मलाई तिमीहरूले खुसी पार्नु छ भने यही गर, त्यो बाहेकले म खुसी हुनेवाला छैन। अब गुरुले पढाएको छ, गुरुलाई खुसी नपार्दा हुँदै हुन्न होइन। दुर्योधनले भने हामी द्रुपदलाई चाहिँ तपाईँको अगाडि ल्याइदिन्छौँ। दुर्योधनले भने के भने त, दुर्योधनले के भने त, हामी द्रुपदलाई तपाईँको अगाडि ल्याइदिन्छौँ, हामी त्यति जान्ने भइसकेका छौँ कि त्यसलाई चाहिँ हामी चाहिँ हराएर ल्याइहाल्छौँ। यसै त म एक्लै गए पनि सेनासहित द्रुपदलाई ल्याउन सक्छु। के अरे दुर्योधनले भने, घमण्डी छ नि त, म एक्लै गएँ भने पनि त्यसलाई समातेर बाँधेर ल्याउन सक्छु भने। शोभाका लागि मसँग मेरा भाइहरू जान्छन् भनेको मेरा 100 भाइमध्ये अरू चाहिँ शोभाका लागि म एक्लैले गर्न सक्छु त्यो काम, तर शोभाका लागि चाहिँ देखाउनुको लागि चाहिँ मेरा भाइहरू पनि मसँग जान्छन् भनेर चाहिँ कसले भने त, दुर्योधनले भने। अनि मित्र कर्ण पनि जान्छन्, अर्को मित्र साथी कर्ण पनि मसँग जान्छन्। अब मेरा 100 भाइ पनि छन्, मित्र कर्ण पनि छन्, तर यहाँ पाण्डवको कुरा चाहिँ दुर्योधनले गरेन। किन? पाण्डव त उनका भाइहरू थिए, दाई थियो के अरे युधिष्ठिर, अरू भाइहरू थिए। उनलाई त रिस उठ्थ्यो आफ्नै भाइ बिचमा। उनले आफ्ना 100 भाइ र कर्ण जान्छ म ल्याउँछु भनेर पाण्डवको नामै लिएनन् यहाँ। अब टोली प्रस्थान गरेको केही दिनमै कौरव र पाञ्चालका बीच घमासान युद्ध भयो। त्यो युधिष्ठिर गए, टोली प्रस्थान गरेको केही दिनमै कौरव र पाञ्चाल देशका बीच चाहिँ घमासान युद्ध भयो। यज्ञसेन द्रुपदको युद्ध कौशलका अगाडि दुर्योधन कर्ण लगायत कुनै पनि योद्धा टिक्न सकेनन्। यज्ञसेन द्रुपद पनि कम तगडा थियो र उसले त त्यो के अरे दुर्योधन लगायतका सबैलाई चाहिँ हराइदियो। उसको अगाडि यिनीहरू टिक्न सकेनन् यी के राजकुमारहरू। यज्ञसेन द्रुपदको युद्ध कौशल निकै राम्रो थियो। द्रुपदको अगाडि दुर्योधन कर्ण लगायत कुनै पनि योद्धा टिक्न सकेनन्। भागेर ज्यान जोगाए को त दुर्योधनहरूले भागेर ज्यान जोगाए। राजा के अरे गुरुलाई जब वचन दिए तर ल्याउन सकेनन्। एक पटक हामी कोसिस गर्छौँ, हामी 5 भाइ जान्छौँ। अर्जुनले विनम्रताका साथ अभिवादन गर्दै भने। अब गुरुलाई पाण्डवका 5 भाइले भने
यी 100 भाइ गएर ल्याउँदा त कर्ण जाँदा त सकेनन्। अब एकपटक हामी कोसिस गर्छौँ है भन्न चाहिँ कसले भने त अर्जुनले भने हामी 5 भाइ जान्छौँ। अर्जुनले विनम्रताका साथ चाहिँ अभिवादन गर्दै भने ढोक्दै भने द्रुपद कम्तीका योद्धा छैनन् है, द्रुपद चाहिँ कम्तीका योद्धा छैनन् है भन्दै द्रोण मुस्कुराए। द्रोणले के भन्छ त उनको साथी हो, सँगै पढेको छ, थाहा छ उनलाई द्रुपद चाहिँ कम्तीका योद्धा छैनन् है, धेरै एकदम तगडा छन् नि भनेर चाहिँ मुस्कुराए, मुसुक्क मुस्कुराए अर्जुनसित। यसपटक चाहिँ युद्धमा पाञ्चाल नरेश द्रुपद चाहिँ विजयी बन्न सकेनन्, अर्जुनसँग उनी टिक्न सकेनन्। 5 भाइले उनीहरूलाई हराइदियो। कसलाई त? द्रुपदलाई। अर्जुनको ज्ञान र युद्ध कौशलका अगाडि, अब यहाँ अर्जुनको ज्ञान र युद्ध कौशलका अगाडि चाहिँ द्रुपदको जोड चलेन, द्रुपदको जोड चलेन। अर्जुनले द्रुपदलाई चाहिँ युद्धभूमिमै समातेर रथमा राखे, युद्धभूमिबाटै ती समातेर आफ्नो रथमा राखेर उनले द्रोणका अगाडि द्रुपदलाई ल्याएर पेश गर्दै भने हराएर लिनुस् आचार्य गुरुदक्षिणा टक्राउँछौँ। ल मैले द्रुपदलाई चाहिँ समातेर हराएर लिएर आएँ भनेर चाहिँ के अरे दुर्योधनलाई के अरे द्रोणाचार्यलाई दिए। बुझ्नुभयो त? अब द्रुपदलाई यस अवस्थामा देखेर आचार्य द्रोणलाई मनमनै हाँसो उठ्यो। हेर्नुहोस् त, अब यो द्रोणले जुन पहिला घमण्ड गरेको थियो, त्यो मित्रता तोडेको थियो, अपमान गरेको थियो, द्रुपदले के गरे त? द्रोणले के गरे त? अब हाँस उठ्यो। कति बेइज्जत भयो। हेर्नुहोस् त, पहिला उसको घरमा चाहिँ म के अरे मित्र आएँ, म गरिब छु, दुःख छु भन्दाखेरि उसले बेइज्जत गरेर निकालेको थियो। त्यसलाई चाहिँ गुरु दक्षिणा भनेको त सम्पत्ति हो। कसको हो त? द्रोणाचार्यको। द्रोणाचार्यले चाहिँ पढाए, सिकाए। अब के सम्पत्ति दिउँ राजा के अरे गुरु भन्दाखेरिमा पाञ्चाल नरेशलाई चाहिँ के अरे समातेर मेरो अगाडि हाजिर गराऊ भने पाञ्चाल देशलाई चाहिँ जितेर आऊ भनेको। पाञ्चाल देश जितेपछि कसको जित कसको भयो त? अब गुरु दक्षिणा दिएपछि त द्रोणको भयो राज्य भयो नि त। अब कौरवहरू गए, दुर्योधनहरू गए, सकेनन्। 5 पाण्डव गए थिए, हराएर चाहिँ द्रुपदलाई समातेर बाँधेर लिएर आएर गुरुलाई देखाए। अब गुरु मुसुक्क मुस्कुराए। द्रोण ओहो, यही मान्छेले हिजो मित्रता होइन भन्थ्यो, आज त मैले जितेँ त राज्य, यो राज्य त गुरु दक्षिणा भनेर मलाई ल्याएर दिइसके। अब त्यो हस्तिनापुरको राज्य होइन, यो चाहिँ द्रोणको राज्य हो। किनभने गुरु दक्षिणा होइन त्यो त, हस्तिनापुरका योद्धाले जितेर ल्याएको भए पनि तर गुरुको लागि दक्षिणा भन्न गएका, माग्न गएका हुन्। अनि गुरुलाई त्यो राज्य पनि उनकै भयो। यता चाहिँ त्यसको राजा त बाँधेर राखेको छ, अब उसलाई मार्न पनि सकिन्छ। यसरी द्रोण मुसुक्क मुस्कुराए भन्ने सम्मको कथा हामीले आज पढौँ, बाँकी हामी अर्को दिन भोलि पढौँला। अब के बुझ्नुभयो त? अब तपाईँले कथा धेरै कुरा बुझिसक्नुभयो। द्रोण चाहिँ द्रुपदको मित्रता, पछि छुट्टिने क्रम, छुट्टिएर चाहिँ दुःख पाए द्रोणले, द्रुपद खुसी भयो, सुख पाए। पछि दुःख पाउँदा साथीका जाँदाखेरिमा अपमानित भए। उनसँग ज्ञान थियो, त्यो ज्ञानले गर्दाखेरिमा उनले अर्को देशले उनलाई चाहिँ हस्तिनापुरले चाहिँ सम्मान दियो। त्यहाँ पुरा उनले चेलाहरूलाई सिकाएपछि उनले आफूले जानेको ज्ञान चाहिँ शिष्यलाई सिकाए। शिष्यसँग चाहिँ उनले गुरु दक्षिणा के लिए त? त्यही राजाको राजधानी, राजालाई चाहिँ हराएर त्यो राज्य मलाई देऊ, त्यो मात्रै मेरो गुरु दक्षिणा हुन्छ, अरू हुन्न भनेपछि चेलाले पनि उनले सिकाएको ज्ञानबाट चाहिँ उनलाई हराएर गुरु दक्षिणामा त्यो राज्यले ल्याएर दिए। यहाँसम्म घटना तपाईँले मैले कथा पढाएँ, बाँकी भोलि पढाउँछु है त। ल तपाईँले घरमा बसेर यो के अरे बुधा टिपोट सबै तपाईँले बुधा टिपोटलाई तपाईँले के गर्नुहोस् त चाहिँ टिप्नुहोस्, पढ्दै टिप्दै गर्नुहोस्। यसलाई पछि गएर निबन्ध जस्तो लेख्नुपर्छ है। तपाईँले फेरि यो मित्रता कथाको चाहिँ तपाईँले सार संक्षेप लेख्नुपर्ने हुन्छ है त।